दीर्घकालीन सोच, दीर्घकालीन राष्ट्रीय लक्ष्य र दीर्घकालीन मार्गचित्र। दीर्घकालीन सोचमा सबल र समुन्नत नेपाल, दीर्घकालीन राष्ट्रीय लक्ष्यमा पूँजी निर्माण, दिगो विकास, निःशुल्क शिक्षा र स्वास्थ्य, सामाजिक सुरक्षा, समान न्याय र समतामूलक समृद्धिका साथै व्यापक रोजगारीको अभिवृद्धि। दीर्घकालीन मार्गचित्र विक्रम सम्बत 2087सम्ममा मध्यम आय स्तर भएको मुलुक। शासकीय स्वरूप, अभिभावकीय संस्थाको रूपमा राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको दुई तहको शासकीय संरचना, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र एक व्यक्तिले दुई कार्यकालभन्दा धेरै पार्टी अध्यक्ष प्रधानमन्त्री जस्तो कार्यकारी पदमा बस्न नपाउने व्यवस्था। दीर्घकालीन राष्ट्रिय रणनीति, दिगो आर्थिक वृद्धि, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा, गरिबी न्यूनीकरण, दिगो सहर र बस्ती विकास, रोजगारमूलक उत्पादनमा अभिवृद्धि, सार्वजनिक सेवा प्रवाहको सुदृढीकरण, प्राकृतिक स्रोतको उच्चतम सदुपयोग र संरक्षण, दिगो सामाजिक सुरक्षा तथा संरक्षण, सुशासन, बरु नष्ट हुन्छौँ भ्रष्ट हुँदैनौँ। उच्च स्तरीय नागरिक आयोग गठन गरी 2046 पछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था मिलाउने, भ्रष्टाचार मुक्त, जवाबदेही तथा पारदर्शी शासन पद्धति व्यवहारमा लागू गर्ने, विद्यमान सम्पत्ति शुद्धिकरण ऐनमा सुधार ल्याइने, स्थानीय तहलाई एक विकास इकाइ मानि सम्भाव्यताको आधारमा बाली, फलफुल, पशु पक्षी तथा मत्स्य पकड़ क्षेत्र पहिचान गरी कृषकलाई आवश्यक पर्ने उत्पादन सामग्री र सेवा एकदार प्रणालीबाट स्थानीय तह मार्फत उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। विगतको सत्ता केन्द्रित राजनीतिका कारण प्राप्त तितो अनुभवबाट शिक्षा लिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता केन्द्रित राजनीति नगर्ने, राप्रपा सत्तामा भन्दा सिद्धान्तमा विश्वास गर्छ, आगामी दिनमा राप्रपाको प्राथमिकता, राप्रपाको मुद्दाहरू स्थापना गर्न केन्द्रित हुनेछ, आगामी संसदमा जनताको चाहना र अभिमतलाई आफ्नो मूल आधार मानेर आफ्नो भूमिका निर्धारण गर्नेछ। बडा महाराज धीराज पृथ्वीनारायण शाह आदर्श व्यक्तित्व। पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस र राष्ट्रिय पर्वको रूपमा मनाइने व्यवस्था मिलाइनेछ। पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिइनेछ। मठ मन्दिर, गुम्बा, मस्जिद, माङ्गिम लगायतका सबै धार्मिक सङ्घ संस्थाहरूको विकास तथा संरक्षण प्रदान गरिनेछ। हाम्रा शुभेच्छुकहरू र आम मतदाताहरूलाई म जानकारी गराउन चाहन्छु र यो घोषणापत्र सार्वजनिक भइसकेको जानकारी गराउँदै अब हाम्रा आम शुभेच्छुक मतदाताहरू सबैलाई, तपाईँ सबै सञ्चारकर्मीहरू मार्फत हामीलाई प्रत्यक्ष प्रसारण मार्फत सुनिरहनुभएका सबैलाई समेत प्रत्यक्ष रूपमा समेत आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी, फेरि पनि भन्छु, यो नवीन राप्रपाको रूपमा नयाँ सोच र दृष्टिकोणका साथ नेपाली राजनीतिमा आएको छ। तपाईँहरू सबैको साथ, सहयोग र समर्थनको लागि हार्दिक अपिल गर्न चाहन्छु।